Hello guys, this is Whitey Vibes. You are watching Whitey Vibes. आज चाहिँ हामी राप्ती नगरपालिका वडा नम्बर 3 मा पर्ने जंगल पारीको गाउँ धमिली गाउँ जादै छौ। त्यहाँ चाहिँ आज हाम्रो संगति पनि रहेको छ हाम्रो चाहिँ आमा मण्डली। सो हामी युथ टिमहरु heading to Dhamili Church. So guys, विभिन्न रमणीय दृश्यसँगै आजको यस ब्लगमा तपाईहरुले विभिन्न कुराहरु हेर्न सक्नुहुनेछ। धमिलि गाउँ एकदम सुन्दर रहेको छ। हामी जाँदै छौ, हामी 10 जना, एक जना सानी नानी सहित हामी 10 जना जाँदै छौ। ओके अफा दिदी, अफम Nam Arjun. There was source before that was all or destroyed and set. There is it much. That is it. Thank you.